दृश्य कलाका विभिन्न माध्यम हुन्छन्। कला सिर्जना गर्न सोख भए पनि के तपाईलाई चित्र बनाउन आउँदैन? चित्र बनाउन आउँदैन भने छपाई मार्फत कला सिर्जना गर्न सकिन्छ, जसलाई प्रिन्ट आर्ट भनिन्छ। स्प्रे आर्ट पनि छपाई कला रचनाको एक महत्त्वपूर्ण प्रकार हो। आउनुहोस् स्प्रे आर्ट कसरी बनाउने राम्ररी सिकौं। यहाँ मैले स्प्रे आर्टमा साँझको क्षितिजको दृश्य तयार गर्न जाँदैछु, जसको लागि मैले केही उन्यु प्रजातिका प्लान्टको पात लिएको छु। नभए सयपत्री वा पानी अमलाको पात पनि लिन सकिन्छ, किनकि यिनीहरूको पात अलि बढी कलात्मक हुन्छ। यहाँ मैले कालो पेपर लिएको छु र फेब्रिक कलर प्रयोग गर्दैछु। यसको लागि पोस्टर कलर पनि प्रयोग गर्न सकिन्छ। फेब्रिक कलर कपडामा लाग्यो भने जाँदैन, त्यसैले अलि बढी सावधान हुनुपर्छ। तर यो वाटरप्रुफ हुने हुनाले पेन्टिङ भने बढी ड्युरेबल हुन्छ। सङ्कलन गरिएका पातहरूको समतल सतह नभएकोले र छेउहरू बटारिएको हुन सक्ने भएकाले त्यसलाई पुस्तकभित्र थिचेर राखेर सतह समतल बनाउनु पर्छ। थिचिएको पातलाई कागज तलपट्टि यसरी मिलाएर राख्नुहोस्। अब सर्वप्रथम सेतो रङ प्लेटमा राख्नुहोस् र ब्रसले चोपेर अलिअलि पानी थप्दै ठिक्क पातलो बनाउनुहोस्। कुनै टुथब्रसलाई रङमा चोप्नुहोस् र बुढी औँलाले यसरी स्प्रे गर्नुहोस्। रङ धेरै बाक्लो भयो भने स्प्रे नै एकदम कम हुन्छ भने धेरै पातलो भयो भने थोप्ला ठुल्ठुला हुने, बग्ने आदि भएर चित्र फोहोर हुन्छ। सेतोलाई सबैभन्दा तल प्रयोग गर्नुहोस्। अब पहेँलो रङ लिनुहोस्। उपयुक्त पातलो बनाई सेतो भन्दा माथिपट्टि स्प्रे गर्नुहोस्। अब सुन्तला रङ लिनुहोस् र पहेँलो भन्दा माथिल्लोपट्टि स्प्रे गर्नुहोस्।
यसैगरी अब रातो रङ लिनुहोस् र स्प्रे गर्नुहोस्। क्षितिजको आकाश तलपट्टि उज्यालो र जति माथि गयो उति अँध्यारो हुने हुनाले हामीले सोही अनुरूप रङ भर्दैछौँ। त्यसैले हामीले तल्लो भागमा सेतो प्रयोग गर्यौँ, त्यसपछि बिस्तारै पहेँलो सुन्तला हुँदै रातो प्रयोग गर्दैछौँ र त्यसपछि कलेजी पनि प्रयोग गर्नेछौँ र सबैभन्दा माथिको भाग कालो रहनेछ। यसरी क्रम मिलाएर भर्नुपर्ने हुन्छ। त्यसपछि रातोमा थोरै कालो मिसाउनुहोस्, कलेजी बन्दछ। अन्तिममा कलेजी स्प्रे गर्नुहोस्, तर त्यसभन्दा माथि कालो भने देखिनुपर्छ। अब साँझमा चन्द्रमा देखिएको बनाउन कागजमा गोलो काटेर सेतो रङले स्प्रे गरिदिनुहोस्। रङको काम अब सकिएको छ। अब तलको पात झिकेर हेरौँ है त कस्तो देखिन्छ। हेर्नुहोस् त कस्तो भयो। राम्रो लागे लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला है। थ्याङ्क यू।